पहाड गाउँ बस्तीमै बस्छ भन्छन्। त्यसैले नै होला आलिशान महलहरूमा भन्दा गाउँको साना साना कुटीहरूले नै पहाडको आत्मा बोकेको हुन्छ। यस्तै गाउँहरूबाट नै समय समयमा क्रान्तिको बिगुल फुकिने गर्छ। हामी आज कुरा गरिरहेका छौँ कालिम्पोङको शहरीकरणको सोचबाट अलग्गै एउटा सानो गाउँमा मध्यम वर्गीय परिवारबाट जन्मेका र गाउँले परिवेशमा हुर्केका साधारण हुँदाहुँदै पनि एक असाधारण व्यक्तित्व, जसले आफ्नो परिवेश र परिस्थितिको विपरीत आफ्नो सफलताको कथा आफै कोरेका छन्। उहाँलाई कहीँ एक उद्यमी व्यक्तिको रूपमा चिनिन्छ भने कहीँ समाजसेवी त कहीँ एक सफल व्यवसायी भनेर चिनिन्छ। एक सफल व्यवसायी रहँदा रहँदै पनि सन् 2000 को दशकतिर उहाँले पहाडको राजनीतिमा पदार्पण गरेका थिए। उहाँको विशेषता एउटै कुरोबाट बुझ्न सकिन्छ कि एक सफल व्यवसायी तथा असल राजनीतिज्ञ हुँदाहुँदै पनि उहाँले व्यवसायीलाई कहिले राजनीतिको छाया पर्न दिनु भएन, न त व्यावसायिक राजनीतिको पक्षमा उनी कहिले रहे। पहाडको राजनीतिक परिदृश्यमा एक सशक्त गोर्खाको विचारका प्रवर्तक र एउटा स्वाभिमानी गोर्खे अनुहार बनेको नाम हो गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य श्री रुदेन सादा लेप्चा। आफ्नो कुरा राख्न पटक्कै नहिचकिचाउने र सधैँ सत्य कुरोलाई साथ दिने रुदेन सादा लेप्चा हिज आज राजनीतिक पृष्ठभूमिमा पहाडको पारम्परिक राजनीतिक विचारधारा भन्दा अलग एउटा छुट्टै राजनीतिक चिन्तकको रूपमा चर्चामा आएका छन्। के भन्छन् त रुदेन सादा लेप्चा? अब रुदेन लेप्चा कतिको सफल व्यापारी हो र कतिको सफल पोलिटिकल पर्सन हो, त्यो कुरा म आफैले चाहिँ कहिले त्यो नजरले आफैलाई हेरेको छैन। एउटा साधारण आफैलाई लाग्छ। तथापि मानिसहरूको एउटा अनुमान सायद यो के हदसम्म पोलिटिक्स जान्ने होला सायद, र कति हदसम्म कतिले यसले व्यापारमा के हदसम्म यसलाई आफैलाई स्थापित गरेको छ भन्नेसम्म सायद मानिसहरूको एउटा हेराइ हो। त्यो मेरो आफ्नै पक्ष होइन। तथापि मैले विनय तामाङ अनि थापासँग संलग्न रहेर पहाडको परिस्थिति यो वर्तमान परिस्थितिभित्र जुन प्रकारले राजनीतिभित्र म आजको दिनमा उभिएको छु, संलग्न छु, त्यसको एउटै खासै कारण छ कि एउटा मानिसहरूको फाइदाको निम्ति जे सजेसन्स आफूमाथिको लिडर्सहरूलाई राखिन्छ त्यो कुरा सुनिदिनु हो, अनि त्यो अनुसारले उनीहरूले आफ्नो प्रशासन चलाइदिनु हो। अनि हामीमाथिको उहाँहरूमाथिको भरोसा गरेर विश्वास गरेर एउटा मुख्य कारण हो जसले हामी उहाँहरूसँग भएर संलग्नता राख्दा हामी कम्फोर्ट महसुस गर्छ। अनि सायद पहाडभरिको म जस्तो रुदेन ओन्ली वान होइन, रुदेन जस्तो धेरै युवाहरू, धेरै मानिसहरू जो छ आज अनित अनि विनयसँग जोडेर काम गर्दाखेरि त्यो आफैले त्यो अहमियतमा राख्छ। सायद हिजोको दिनहरूमा हामी भित्रका कुराहरू जो पहाडको बेटरमेन्टको निम्ति, पहाडको अन्य डेभलपमेन्टको निम्ति जे उचित थियो त्यो उचितको निम्ति जे सजेसनहरू राखिँदा आफूभन्दा माथिकोहरूले सुनिँदैन थियो अथवा सुनिदिँदैन थियो। तर आजको प्रेजेन्ट परिस्थितिमा भन्नुपर्दाखेरि अनित विनय त्यो व्यक्तित्वहरू हो जसले पहाडलाई कुछ बनाउँछु, अनि सायद त्यो बनाउँदाखेरि म एक्लै काफी छुइनँ। सायद अरूको सजेसन्सहरू एडभाइसहरू हाम्रो निम्ति जरुरत छ र त्यो सुन्नुपर्छ भन्ने उनीहरूको त्यो दृष्टिभङ्गी भएको एउटा पोलिटिसियन्सहरू लागेको कारणले नै रुदेन लेप्चा जस्तो अनि रुदेन लेप्चा आफै पनि विनय अनि अनितसँग संलग्न छ भन्ने कुरा चाहिँ मेरो आफ्नो हेराइ हो, मेरो आफ्नो पक्ष हो। अनि आफ्नो मैले गरेको उनीहरूमाथि जो व्यक्तित्वहरूले मलाई एट्र्याक्ट गर्यो त्यसको मुख्य कारणहरू दे आर गुड लिसनर, उनीहरू राम्रोसँग सुनिदिने हो जसले पहाडको बेटरमेन्टको निम्ति हरेक पक्षको मानिसहरूको कुरालाई लिएर त्यो अनुसारको व्यवस्था चलाइदिने उनीहरू प्रयास गर्छ। सो हामी त्यहाँ छौँ र म त्यहाँ छु। त्यो चाहिँ हेराइ टेक्निकल्ली जब हामी हेर्छौँ त्यसको दुर्बल र त्यसको दरो पक्ष हामी थाहा पाउँछौँ। हाम्रो लडाइँको
अध्यक्षता त लडाइँको नायिकेको जुन लडाइँ जसले मलाई त्यो उद्देश्यमा अग्रसर गरायो त्यो नायिके जसले मलाई उसको टिममा एउटा मेम्बरको हैसियतमा लु चलो भाइ आज लडाइँ गर्नुपर्छ फल्नालाई हामीले जित्नुपर्छ भनेर मलाई लडाइँ लगेको उसको उद्देश्यमा म पनि एउटा साथ दिएको एउटा सिपाही मात्र हो भने म त्यति बेलासम्म कन्फिडेन्स बस्छु जति बेलासम्म उसले नै मलाई भन्छ हामी जितेकै हुन्छौँ शत्रु मर्दैछ हाम्रो कारणले गर्दा तेरो शक्ति तेरो उपस्थिति र मेरो इन्भल्भमेन्ट भएले यो लडाइँ हामी जित्छौँ ए रुदेन डोन्ट वरी हामी लडाइँ जित्दैछौँ यति क्षेत्र जितिसकेका छौँ अब अझै जित्नु यति छ भन्ने जबसम्म मलाई डोराएर लाने मैदानमा एउटा लडाइँको मैदानमा त्यो नायिके हुन्छ तबसम्म म एउटा सिपाहीको हैसियतमा त्यस ठाउँमा कन्फिडेन्स बस्छु त्यसोसले भन्नुपर्दा दाजु बिमल गुरुङले नै पहाडभरिको युवाहरूलाई या ज्ञानीवर्गलाई भनौँ एजुकेटेड होस् चाहे त्यति एजुकेटेड नहोस् सबैलाई संलग्न गरेर गरिएको आन्दोलनभित्र उसको नायिकेपन नै हाम्रो कन्फिडेन्स हो त्यो आन्दोलन गराएको जुन बेला उहाँ आफै नै पर्दा पछाडि हराउनु भयो अर्थात् आन्दोलनको मैदानदेखि नायिकेको हैसियतले उहाँ जब दिशाहीन भयो र हामीले उहाँलाई सम्पर्क गर्दा भेट्न सकेनौँ त्यस्तो अवस्थामा तपाईँ र मैले कस्तो प्रकारको निर्णय गर्ने म त नायिके होइन ऊ पनि नायिके होइन ऊ पनि नायिका त म मैदानमा बसेर कसको कुरा सुन्छु र यो दिशाहीनतालाई अगाडि बढाउँछु एउटा असमञ्जसको परिस्थिति सृजित भएको परिस्थितिभित्र अनित र विनयले फर सम एक्सटेन्ट एउटा यसो गर्दा सायद फिलहाललाई एउटा स्थगित राख्न सक्छ र हाम्रोहरू जुन प्रकारले हरेकजना डे बाई डे गाउँ छोडेर भाग्नुपर्ने परिस्थितिको जुन चाहिँ क्रम छ सायद यसरी रोकथाम गर्न सक्छ भन्ने आइडियोलोजीभित्र त्यो दृष्टि राखेको कारणले गर्दा जे उहाँहरूले त्यो निर्णय गर्न सक्यो नि वास्तवमा पहाडको हितमा आजको दिनमा हामी फिल गर्छौँ त्यो एकदमै गुड डिसिसन थियो त्यो कारणले उहाँलाई लालसाना लाग्ने एउटा कुरा भावनात्मक दृष्टिकोणले त्यसरी भन्नु मिल्छ र टेक्निकल ग्राउन्डमा त्यसो भए आन्दोलन कहिलेसम्म गरेर चाहिँ यो आन्दोलनले चाहिँ एचिभमेन्ट पाउँथ्यो भनेर त्यति बेला कसैले किटान गरेर पनि भन्न सक्दैन थियो 105 दिन भइसकेको थियो ल 210 दिन गरेर पनि यो आन्दोलन एउटा टुङ्गोमा पुग्थ्यो भनेर कसैले एर्थमेटिकल रूपमा चाहिँ अहिले हाम्रो अगाडि कुनै फर्मुला त देखाउन सक्दैन यो आन्दोलनको क्रम जारी राख्नु एउटा चिज हो जारी राखेको आन्दोलनले हामीले हासिल गर्ने चिज दोस्रो अलग पक्ष हो नि त त्यो कारणले गर्दा 105 दिनदेखि 1000 दिन हामीले गरेको भए पनि यसको फल चाहिँ हाम्रो पक्षमा दह्रो पाराले एउटा पोलिटिकल एचिभमेन्ट रूपमा केही हुन्थ्यो भन्ने थिएन पनि त्यसोसले नै अनित र विनयले लिएको निर्णयलाई चाहिँ म मेरो लेभलमा चाहिँ उहाँलाई अब के भन्छ एउटा म धन्यवाद प्रकट गर्छु कि उहाँले जुन समयमा सठिक निर्णय लिन सक्यो त्यो पहाडको हितमा एकदम स्वीकार्य थियो र प्रशंसनीय पाइला भन्छु म चाहिँ यो भारत देशभित्र मेरो पोलिटिकल नजर चाहिँ के छ भन्दाखेरि हरेक ठाउँ नै कम्युनल सेन्टिमेन्टमा नै पोलिटिक्स गरिन्छ कुनै चारा छैन जस्तो गुजरातमा गुजरातीहरूले चिफ मिनिस्टर हुन्छ र उनीहरूकै एमएलए ज्यादातर हुन्छ बिहारमा जानुहोस् बिहारीहरू नै हुन्छ बङ्गालमा आउनु भने अवश्य बङ्गालीहरू नै एमएलएसहरू पनि बेसी पाउँछ एमपिसहरू पनि बेसी पाउँछ त्यसर्थ नै पहाडमा पनि पोलिटिक्स गर्दाखेरि आजसम्म पनि ज्यादातर पहाडमा पनि पहाडीहरू नै अगाडि आएको मैले पोलिटिक्स गर्दाखेरि या त मैले एउटा जातिगत लिडरको हैसियतले उभिएर बोल्नु पर्दा मेरो जातिको प्रोटेक्सनमा उभिएको हुनुपर्छ सायद मेरो जिम्मेदारी एउटा गोर्खा नेतृत्वको हैसियतले मेरो गोर्खाहरूलाई आउने परिस्थितिमा आज आउँदैछ गोर्खाहरू त्यो ठाउँमा गएर गोर्खाहरू सायद पतनै भइजान्छ भनेको परिस्थितिमा मैले एउटा साहस गर्ने परिस्थितिभित्र खबरदार गर्ने परिस्थिति हो एउटा कम्युनल दृष्टिभन्दा ठुलो कुरा मेरो जातिहरू हिपिने रहेछ मेरो जातिहरू अब उपरान्तको दिनहरूमा सायद खत्तम भएर जान्छ यो प्रकारले त जसरी कि व्यवसायहरूमा हामी खत्तम भयौँ जुन प्रकारले त्यसरी नै पोलिटिकल पनि हामी त्यो प्रकारले आफ्नो ठाउँमै यदि निष्क्रिय हुँदै गयौँ र अरूले हामी माथि थिचोमिचो गऱ्यो भने त भोलि दिनमा यस्तो हुँदैन जस्तो भारतवर्षमा 200 वर्ष अङ्ग्रेजहरूले शासन गरे भन्छ त्यो अङ्ग्रेजहरूको शासनकालभित्र हेऱ्यो भने अन्तिम समयमा आइपुग्दाखेरि 65 करोड जस्तो इन्डियन्सहरू थियो जसभित्र चाहिँ 30-35 हजार अङ्ग्रेजहरूले भारतलाई शासन गर्थ्यो इकोनोमिकली पोलिटिकली एडमिनिस्ट्रेटिभली इस्ट इन्डिया कम्पनीको वर्चस्व थियो अनि भेरी फ्यूले डल्लै भारतलाई प्रशासन चलाउँथ्यो पोलिटिकली एडमिनिस्ट्रेटिभली सबै प्रकारले इकोनोमिकली अनि हामी पहाडमा जति हाम्रो किपट हौँ र हामी यही ठाउँमा गोर्खाल्यान्ड माग्छौँ फर द गोर्खास भनेर भन्छौँ भने
प्रेजेन्ट परिस्थितिभित्र केही कतै हामी इन्सेक्युर हुँदैछौँ भन्ने एउटा त्रास छ। हिजोको दिनहरूमा यहाँबाट हामीले आफ्नो जातको एउटा एमपीहरू पठाइराख्न सकिरहेका थिएनौँ। विभिन्न अनुमानहरू विभिन्न अनुभवहरू हाम्रो छ। विगतमा पनि जसन सिंह जस्ता मान्छे पठाए, एसएस आलुवालिया जस्ता पठाए। योपालि गोर्खा भने तापनि उनीहरू हाम्रो माटोबाट उम्रेका आफ्नो मानिस होइन जसले हाम्रोपन उमाथि हामी बिसाउन सक्छौँ। त्यो कारणले गर्दाखेरि अझै त्यो छोडेर अरू प्रकारले पनि यस ठाउँमा घुसपेठी पोलिटिक्समा एक प्रकारको घुसपेठीहरूको या त्यो प्रकारको मनोवृत्ति बढ्दै गरेको परिस्थितिभित्र लाखै हामी सुतिरहनु हुँदैन। लाखै तिमीहरू हामीले जोइले सुकै तिमीहरूको मनमानी गर्नु हुँदैन भनेर एउटा मैले आफ्नो जिम्मेदार प्रकट गरेको। त्यो ठाउँमा जातिवादी हिंसालाई उत्पन्न गराउनु भन्ने कतै हाम्रो मनसा होइन, कतै हाम्रो अभिव्यक्ति होइन। त्यस उसले हामी त्यसरी वर्णन गर्छौँ कि केही हदसम्म हाम्रो जातिहरू सुतिरहेको छ, युवाहरू बेकारी भइरहेको छ। मानिसहरूले पोलिटिक्स गरे तापनि हामी कहिलेकाहीँ अनकन्सियसली डिसाइड गर्ने भइसकेका छौँ, एउटा मोनोटोनस भइसकेका छौँ। जे गर्दा पनि हुन्छ, जसलाई उठामा हामी भोट दिने मेसिन जस्तो भइसकेको छ। थट होइन, वी क्यान डु, वी मस्ट डु भन्ने खालको सम्मको फिलिङमा चाहिँ हामी रिभाइभ हुनु पहाडलाई जरुरत छ। त्यस उसले त्यो प्रकारको साहस एउटा गोर्खा नेताले लिनै पर्थ्यो फर द प्रोटेक्सन अफ द गोर्खास। त्यति चाहिँ सायद मैले गर्नै पर्थ्यो, सायद हामीले त्यसो गर्नैपर्छ सो द्याट त्यो परिस्थितिमा हामीले त्यसो गरेको। त्यो कारणले हाम्रो भनाइ हो कि किन त्यसो भयो। मैले त्यो भित्र धेरै कुराहरू पनि तपाईँहरूले त्यो भित्र पार्टिकुलर एउटा कम्युनल कुरा मात्रै गरेको छैन कि हाम्रोहरूले पहाडको इकोनोमीभित्र या पहाडभित्रको व्यवसायहरूमा हाम्रोहरूले अवसर पाओस् भन्ने उद्देश्य पनि त्यहाँ राखेको छौँ। खास कुरा त्यो हो, मैले एउटा व्यवसाय गर्ने ब्याकग्राउन्डबाटै म हुर्किएको कारणले गर्दाखेरि, आफैलाई हुर्काएको कारणले गर्दाखेरि मेरो भनाइ चाहिँ के हो भन्दाखेरि व्यवसायमा धेरै स्कोप्सहरू रहेछ। मेरो अनुभवको आधारमा धेरै स्कोप्सहरू रहेछ। त्यो उसले यदि स्कोप्सहरूमा यति स्कोप छ भने हाम्रोहरूलाई अबको प्रशासकहरूले मौका प्रदान गरून्, अवसरहरू प्रदान गरून्, जसको कारणले गर्दा पहाडीहरू फाइनेन्सियली साउन्ड होस्, फाइनेन्सियली यहाँको मानिसहरू शक्ति सम्पन्न होस् भन्ने उद्देश्य पनि हो। जहिलेसुकै हिजो हामी व्यवसायमा पनि हेपिएका छौँ, अब पोलिटिकल पनि हेपिँदैछौँ। अझै हामी तल जानु हुँदैन, अब हामी अगाडि आउनुपर्छ भन्ने मानिसलाई एउटा मैले झकझगाउनु थियो हाम्रो गोर्खाहरूलाई, विशेष रूपमा युवावर्गलाई कि यो प्रशासन जे पनि छ, जस्तो पनि छ, यो प्रशासनले केही दियोस्, यो केही दिन सक्छ। अनि त्यो भित्र हाम्रोहरूको अपर्च्युनिटीहरू चाहिँ निश्चित गरेछ हाम्रो लिडरहरूले भन्ने पनि हो, ताकि हिजोको दिनमा अनभिज्ञतामा हाम्रो लिडरको अनकन्सियसनेसमा हाम्रो जातिहरूले जे पनि हासिल गर्यो, प्रशासनहरू जे पनि हासिल गर्यो, त्यो प्रशासनभित्र नि हामी आन्दोलनकारीहरू मात्रै भयौँ, हामी त्यो भित्र भागीदार, आन्दोलनको भागीदारीहरू मात्रै भयौँ। तर प्रशासनले जबदेखि फलहरू दिनु थाल्यो, त्यो फलहरू टिप्ने हाम्रोमा अंशग्रहण भन्ने थिएन। अंशग्रहण गराएन किनकि हाम्रा लिडर्सहरूलाई कसैले त्यस्तो प्रकारले मिसलिड गर्यो, जसले मासलाई छोडेर फ्युलाई ज्यादा अँगाल दिएको कारणले गर्दा हिलको अर्थव्यवस्था दह्रो हुन सकेन। मेरो तर्क गरायो दह्रो हुन सकेन, जो भित्र प्रशस्त सम्भावनाहरू थियो। अनि म किन भन्छु हेर्नुहोस्, कम्युनली यदि त्यो दृष्टिकोणलाई तपाईँहरूले कम्युनली पनि ठान्नुहुन्छ भने, पहाडीहरूले आजको दिनमा रुदेन चाहिँ कम्युनली पोलिटिक्स गर्न चाहँदैछ भन्छ भने मलाई त्यसमा भन्नु केही छैन। म स्पष्ट भन्छु कम्युनल किन। आजको दिनमा योपालि लकडाउन जब भयो, विभिन्न ठाउँहरूबाट हामीलाई फोन आउँथ्यो, अङ्कल हामी यस्तो ठाउँमा अड्केका छौँ, अङ्कल हामी त्यस्तो ठाउँमा अड्केका छौँ, अङ्कल हामी यहाँ छौँ त्यहाँ छौँ, घरि हजसको भाडा छैन, घरि घरको भाडा छैन, घरि आउने बसको भाडा छैन, घरि यस्तो छ त्यस्तो छ। विभिन्न समस्याहरू लिएर हाम्रा गाउँका भाइ बहिनीहरूले, छोराछोरीहरूले फोन गरे विभिन्न देशभरिका सिटिजहरूबाट। त्यो मैले फिल गरेको कुरा चाहिँ किन त्यहाँ जाँदैछौ भनेर उनीहरूलाई सोधेको पछिको मैले अनुमान गरेको कुराहरू चाहिँ उनीहरू ठुल्ठुलो जबमा गएका छैनन्। हाम्रो त्यहाँ गएको छ के गर्नलाई, कसैको सेलुनको मेम्बर भएर केस कटिङ गर्नलाई, कसै यस्तो रेस्टुरेन्टमा काम गर्नलाई, यस्तै कामहरू गर्छ पाहाड गएर। कोही बार टेन्डर छ, कोही के छ, कोही यसो मसिनो कामहरू गर्छन्। जब यिनीहरू आउनु थाल्यो त्यति बेला हामीले यत्रो कति रहेछ हो, कतिजना रहेछ मैले हेरेको जुन प्रकारले अनलाइन रेजिस्ट्रेसन भयो 12-13 हजार जस्तो हिलको अनइम्प्लोइड युथ्सहरू पहाडदेखि पन्छिएको रहेछ, पलायन भएको रहेछ। अनि त्यो क्रमहरूमा फर्केर आउन थाल्यो र अनरेजिस्टर्डलाई पनि जोडेर सायद 20,000 जस्तो पहाडका छोराछोरी बाहिर रहेछ भन्ने कुरा मेरो अनुमान हो।
त्यसो भए पहाडबाट यत्रो युथहरू किन पलायन भयो? हामीले पहाडमै सब कुरा हुन्छ भनेर दुधौलो आन्दोलन गऱ्यौँ। दुधौलो आन्दोलनको फलस्वरूप दुधौलो प्रशासन पनि पहाडीहरूले चलाए अनि पाए पनि त्यो आन्दोलनबाट उब्जेको चिज आन्दोलनको पछिको फलले अर्थात् जुन चाहिँ एडमिसन्सहरू हामीले पायौँ त्यो भित्र केही हुन सकेन। जो यो युथहरू जो बेकारी भएर घरदेखि पलायन हुने क्रमहरू जारी रह्यो त एउटा प्रश्न गराइदियो। त्यस सोचले हो भने अब त्यसो भए रोकिन्छ कसरी? हामीले हिलको इकोनोमीलाई ध्यान दिनुपर्छ। हिलको इकोनोमी फर्स्ट चिज प्रशासनबाटै रिलेट गरिन्छ अनि हाम्रो दुईवटा व्यवस्थाहरू आयो, जिटिए अनि डिजिएसी। त्यो दुईवटा व्यवस्था आउँदाखेरि प्रशस्त पैसाहरू नआए तापनि साह्रै कम नआएको पनि होइन। केही हदसम्म पहाडभित्र पैसाहरू पनि भित्रियो, तर त्यो भित्रको व्यवसाय गराइहरूभित्र हाम्रो जाति पहाडे जो मेजोरिटीमा छ उनीहरूलाई चाहिँ आफ्नै प्रशासकहरूले हिजोको पोलिटिसियन्सहरूले ओभरलुक गरी पठाएको अवस्थामा हामी पहाडेहरू छौँ। मेरो भनाइ चाहिँ त्यो ओभरलुक गरी पठाएको परिस्थितिभित्र हामी छौँ र त्यस्तो परिस्थितिबाट चाहिँ हामीले झकझकाएर अब हाम्रो युवतीहरू हाम्रा जनताहरू चाहिँ गाडी माथि ठुल्ठुलो मानिसको पार्टीको झन्डा लिएर कुद्ने जिन्दाबाद मुर्दाबाद भन्ने मात्रै होइन, जे हासिल छ त्यसको भागीदारी हुन सिक्नुपर्छ। त्यो उसको अंश ग्रहण गर्ने हुनुपर्छ ताकि हिलको प्रशासनको तहत जे पनि आउँछ त्यो भित्रको व्यवसायहरूमा उनीहरूले अवसरहरू पाएको हुनुपर्छ अनि त्यो भित्र कन्सियस गराउनु छ हाम्रो जातिलाई, हाम्रो युथलाई चम्काउनु छ। यहीँ छ सब कुरा, यो भित्र आऊ, यहाँ गर, यहाँ स्कोप छ। अनि त्यो माथि हाम्रो लिडर्सहरूलाई पनि अवेर गराउनु छ। अब होइन, जोहरूले गोर्खाल्यान्ड मागेर जे पनि हासिल गरेको छ सायद त्यो भित्रको दाबीदारी उनीहरूको पनि छ एउटा भोटरको हैसियतले, किनभने ऊ आन्दोलनभित्र उसले कसैले आमा गुमाएको छ, कसैले बाउ गुमाएको छ, कसैले आफ्नो सन्तान सायद लोग्ने सायद स्वास्नी गुमाएको छ। त्यसो हो भने सबै लडेर लायक लडाइँभित्रको हामी आन्दोलनकारीहरू हौँ भने आन्दोलन पछिको हासिल गराइबाट जे उब्जनी लागेछ त्यसको हामी हकवाला गर्नु हौँ नि त। त्यो कुरा त्यो मौका त्यहाँ प्रदान गरिनुपर्छ भन्ने हाम्रो स्पष्ट भनाइ, जो हिजोको दिनहरूमा मौका पाएन। मेरो स्पष्ट भनाइ किनभने भन्नुहोस्, डिजेसीको फर्मेसन र जिटिएसँगको फर्मेसन गराइ पछाडि 30-32 वर्ष हाम्रोहरूले आन्दोलन कालपछि दुईवटा प्रशासनहरू चलायो। तपाईँहरूलाई थाहा होस् कि मैले चिनेको 30-32 वर्षको शासनकालभित्र नि पहाडमा यो व्यवस्था चल्दा चल्दै जन्मेको 3-4 जना व्यापारीहरू देखेँ, जो गोर्खाहरू। दार्जिलिङमा एकजना सुब्बा दाजु हुनुहुन्छ, कालेबुङमा ध्रुव दाजु, ढेन्डुप दाजु भन्ने यी व्यक्ति 3 व्यक्ति बाहेक पहाडमा कुनै पनि एउटा दक्ष व्यापारीहरू पहाडको प्रशासनले पैदा गर्न सकेन। पैसा नआएको होइन, मोर देन 50,000 करोड पहाडमा आयो, तर त्यो व्यवसायको भागीदारीभित्र हाम्रोहरूको इन्भल्भमेन्ट कम भएकोले गर्दाखेरि 30-32 वर्षभित्र सम्पन्न भएको जो ग्राउन्डबाट उठेर माथिल्लो लेभलमा स्थापित भएको व्यापार गर्नेहरू 2-3 जना दाजुहरू मात्रै भए। त्यो कारणले गर्दा यदि त्यो मौकाहरूभित्र त्यो दृष्टिभङ्गी राखेर हाम्रोहरूले लडाइँ ल्याएको भागीदारी यिनीहरूको हुनुपर्छ, यिनीहरूले यो व्यवसायको मौका पाउनुपर्छ भनेर सोच्दै नै हिजो नेताहरू भएको भए त्यो दाजुहरूभन्दा धेरै बेसी सायद 100-150 व्यापारीहरू हुन्थ्यो पहाडमा, दक्ष व्यापारीहरू हुन्थ्यो र व्यापारको अवसरहरू उनीहरूलाई प्रदान गरेको भए, त्यो मोटिभेट गरेको भए प्रशस्त व्यापारीहरू पहाडमा हुन्थ्यो। त्यसको इन्डाइरेक्ट पहाडमा के कन्ट्रिब्युसन रहेछ मैले पहाडमा हेराइ गरेको चाहिँ के हो भन्दाखेरि हाम्रैले कमाउनु पर्दो रहेछ अन्ति मात्रै पहाड सम्पन्न हुन्छ भन्ने मेरो देखायो, मेरो अनुमान गरायो। अनि मैले प्र्याक्टिकल्ली मेरो आँखाले हेरेपछि अनुमान मात्रै होइन, त्यो कुरालाई एनालाइज गरेको कुरा हो। किनभने पहाडमा हेर्नुहोस्, म एउटा साधारण उदाहरण दिन्छु। कालेबुङमा रकभेल एकाडेमीको फाउन्डर पनि कन्ट्र्याक्टर प्रोफेसनबाटै त्यो ठाउँमा पुग्नु भएको। उहाँले जे पहाडबाट कमाए नि त्यो पैसाको लगानी पनि पहाडमा गर्नुभयो। त्यसरी नै सायद कन्ट्र्याक्टर प्रोफेसनबाट होइन, तर पनि मोस्ट अफ द कालिम्पोङमा स्कुल्सहरू हेर्नुभयो भने धेरै प्रधान जातिहरूले कन्ट्रिब्युट गरेको छ स्कुल एजुकेसनमा। तर त्यो उनीहरूले इन्भेस्ट गरेको कारणले गर्दा पहाडमा यति थुप्रो इन्स्टिट्युटहरू बनेको छ। कालिम्पोङमा मात्रै हेर्छु म, दार्जिलिङ खरसाङलाई छोड्नुहोस्, अहिले कालिम्पोङमा मात्रै हेर्नुभयो भने कालिम्पोङभित्र तपाईँ स्प्रिङडल हेर्नुहोस्, कालिम्पोङभित्र हेर्नुहोस् सप्तश्री हेर्नुहोस्, कालिम्पोङभित्र रकभेल हेर्नुहोस्, कालिम्पोङभित्र यामुनी एउटा स्कुल छ, म थाहा भएन,
जे पनि होस् एउटा स्कुल छ यो भित्र। त्यो कारणले गर्दा यो सबै स्कुल्सहरूभित्र हेर्नुभयो भने झन्डै 40 to 50 लाख रुपिस पर मन्थ स्यालेरी वितरण हुन्छ। अर्थात् पहाडको इकोनोमीमा कसको कन्ट्रिब्युसन दह्रो छ, यहाँ खोजी निकाल्ने कुरा चाहिँ आज हाम्रो हो। वास्तविकतामा पहाडेहरूले नै इन्भेस्ट गरेको छ र पहाडेहरूले नै त्यो क्षेत्र प्रदान गरेको छ, जसद्वारा बेकारीहरू त्यस ठाउँमा सानो सानो नोकरीसँग जोडिएको छ र यहाँबाट पलायन हुने क्रमदेखि उनीहरू कमसेकम घरमा बसेर भात खाँदैछ, आमा बाउको सेवा गर्दैछ, घरको लोग्नेसँग बसेको छ, घरको स्वास्नीसँग बसेको छ, घरको छोराछोरीसँग बसेर जीवन धान्दैछ उनीहरू। यो सबै चिज चाहिँ कसरी सम्भव छ भने त पहाडेहरूले त्यो पैसा लगेर पाखा खनाएन, पहाडमा इन्भेस्ट गर्यो र पहाडमा त्यसको फलहरू फल्न सक्यो, जसको कारणले गर्दा पहाडको इकोनोमीमा हाम्रै गोर्खा जातिहरूको कन्ट्रिब्युसन भयो। र कालिम्पोङमा मात्रै म अरू इन्डस्ट्रीमा जाँदिनँ, केवल एजुकेसन इन्डस्ट्रीमा मात्रै हेर्नु हो भने कालिम्पोङमा मात्रै मोर देन 50,000 रुपिस चाहिँ स्यालेरी वितरण हुन्छ, जो चाहिँ हाम्रैहरूको इन्भेस्ट गरेको कारणले। एलबी सुब्बा दाजु म बहुतै इज्जत गर्छु, उहाँ दार्जिलिङमा हुनुहुन्थ्यो, जो घिसिङ शासनकालदेखि अगाडि व्यापारी हुनुहुन्थ्यो, अनि 86 को पछाडि उहाँ धेरै अझै सफल व्यापारी हुनुभयो। उहाँले जब पैसा कमाउनु भयो सिलगढीमा इन्भेस्ट गर्नु भएन, प्रथममा त उहाँले दार्जिलिङमा गर्नुभयो, युमा होटल बनाउनु भयो, युमा नर्सिङ होम जस्तो एउटा मोडर्न हस्पिटलहरू सृजना गर्नुभयो। त्यो कारणले गर्दा मेरो देखाइ चाहिँ के हो भन्दा पहाडेलाई नै कमाउनु दिनुपर्छ हाम्रो पहाडे नेताहरूले, ताकि त्यो पैसाको रिइन्भेस्ट पहाडमा होस्। जे म कमाउँछु त्यो पैसा पहाडमा इन्भेस्ट गर्छु, त्यस कारणले गर्दा के हुन्छ पहाडमा एउटा इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, जसको कारणले गर्दा पहाडमै त्यो पैसा बस्छ अनि पहाडमै हाम्रै जातिले कमाएको चिज पहाडमै कन्ट्रिब्युट हुन्छ। त्यो कारणले गर्दा त्यो दृष्टिभङ्गी त्यो दृष्टि या त्यो हेराइले मैले पहाडको इकोनोमीमाथि मेरो स्टडी अध्ययन रहेको कारणले गर्दा हाम्रो जाति फर्स्ट जोहरूले गोर्खाल्यान्ड माग्यो, हाम्रो जाति फर्स्ट जोहरूले आमा गुमायो, हाम्रो जाति फर्स्ट जोहरू आन्दोलनमा एकपल्ट कुजे भयो, जो हाम्रो आन्दोलनमा मारियो होला, जो हाम्रो आन्दोलनमा जे पनि भयो हामीहरूले सेक्रिफाइस गरेको छ। त्यसो भए उनीहरूको अधिकार पनि बन्छ अनि त्यसर्थ उयो पनि बन्छ, त्यसर्थ त्यो इकोनोमीलाई पहाडमा रोकेर राख्नु भने भोलि दिनमा त्यो कुरा यही ठाउँमा एउटा अलग बिजनेसको प्राइभेट सेक्टर पनि दरिलो भएर जान्छ भन्ने हो। त्यो कारणले गर्दाखेरि मैले हिजो जे भने मानिसहरूले सङ्कीर्ण दृष्टिकोण भारतमै त्यस्तो भइसक्यो, हरेक कुरामा एउटा कम्युनल दृष्टिले नै एनालाइज गर्ने भइसक्यो। किनभने जबदेखि देशमा बिजेपीहरूको सत्ता आयो तबदेखि हामी एउटा कम्युनल्ली नै सबै कुरालाई एनालाइज गरी पठाउँछौँ। तर मेरो भनाइ हो दिस इज आवर किपर्ड भनौँ न, यो हाम्रो ल्यान्ड हो, यो हाम्रो ल्यान्ड हो भन्छौँ भने हाम्रो निम्ति सुरक्षित हुनुपर्छ भन्ने कुरा मात्र हो। त्यो कारणले गर्दाखेरि हामीले यसमा कुनै प्रकारको एक जाति बिचमा अर्को जाति होइन, तर कसैलाई गाली गरेर हाम्रोहरूलाई अवेर गराउनु, निन्द्राबाट जगाउनु थियो। सो मैले त्यहाँ गरेको, त्यसमा मान्छेले जे पनि अनुमान गर्न सक्छ। र पहाडमा पहाडे चाहिँ सबै हो, जोहरू पहाडमा बस्छ, चाहे त्यो भित्र सबै समुदायले आउँछ। तर 86 यता पहाडमा गोर्खालाई डिफाइन गरेको घिसिङले डिफाइन गरेको परिभाषामा भन्नुपर्छ लेप्चा भोटे नेपाली, हामी सबै गोर्खाली भन्नुहुन्थ्यो उहाँले। र हामी म क्लास 9 तिर पढ्थेँ, त्यति बेला क्लास 9 तिर पढ्दा मेन रोडमा हामी जब स्टुडेन्ट अवस्थामा के अरे आन्दोलनहरूमा जाने गर्थ्यौँ, भाग लिने गर्थ्यौँ जुलुसहरूमा, त्यति बेला हामी एउटै स्लोगन लाउने लेप्चे भोटे नेपाली, हामी सबै लेप्चा भोटे नेपाली, हामी सबै गोर्खाली भन्ने गर्थ्यौँ। सायद त्यसरी नै डिफाइन गर्नु पहाडको हार्मोनीको निम्ति सबैभन्दा पोलिटिकल हार्मोनीको निम्ति सबैभन्दा उचित पनि ठहर गर्छ। अनि मलाई लाग्छ म डिफाइन गर्न चाहँदा घिसिङको त्यस्ताको यो स्लोगन म सबैभन्दा बेसी एक्सेप्ट गर्छु कि लेप्चा भोटे नेपाली हामी सबै गोर्खाली भन्ने। अनि त्योभन्दा सायद बढेर यसलाई डिफाइन गरिबस्नु उचित म ठहर गर्दिनँ। उद्देश्य ठुलो हो, माग्ने उद्देश्य भनेको पक्कै ठुलो थियो, तर हासिल गरेको चिज म बिल्कुलै भन्छु खोक्रो हो। टेक्निकल रूपमा हेर्नु पर्दाखेरि त्यो यो जिल्ला परिषदको तुलनामा पनि त्यतिको ओजन नबोक्ने व्यवस्थाहरू हासिल गरेको हो। जो त्रिपक्षीय पञ्चायतलाई हेऱ्यो भने त्योभित्र जुन प्रकारको संवैधानिक शक्ति त्यसमा छ त्यो हिसाबले हो भने यो व्यवस्था जे हासिल गरेको छ, जसलाई फुल्ली संवैधानिक भन्नु मानिँदैन, लेजिस्लेटिभ एसेम्ब्लीसम्ममा त्यसलाई केही दक्षता राख्छ, सायद त्योभन्दा ठुलो गएर माथि त्यो प्रकारको नजरले त्यो प्रकारको ओजनले सायदै यसलाई एक्सेप्ट गर्छ। त्यो कारणले गर्दा जे हासिल गरेको छ त्यो खोक्रो भन्नेको 2-3 कुरा छ। फर्स्ट चाहिँ यो त्यस्तो दरो संवैधानिक होइन। अनि यो आइसकेपछि पञ्चायती सिस्टम अस्तव्यस्त रहनु पनि एउटा मुख्य कारण हो कि हाम्रो लेभलमा
पहाडको विशेष पोर्टफोलियो बाहेक पोलिटिकल पोर्टफोलियो बाहेक मानिसहरू ग्राम पञ्चायत लेभलमा हुने सदस्यहरू, त्यसको बादमा माथि आएर प्रधान हुनेहरू, त्योदेखि माथि आएर जिल्ला माफ गर्नुहोस् पञ्चायत समिति, त्यहाँदेखि माथि आएर जिल्ला परिषदसम्मका जुन चाहिँ पोलिटिकल स्तरहरू थियो मानिसहरूले आफ्नो आफ्नो अहदामा बस्ने, त्यो सबै नामेट गरियो। यो डिजेसी र जिटिएको अस्तित्व जब आयो, त्यो आइसकेपछि यी कुराहरू जब कि म्युनिसिपालिटी आफ्नो एक्जिस्टेन्समा जिउँदैछ, हिजो पनि थियो बिफोर फर्मेसन अफ डिजिएसी, आफ्टर फर्मेसन अफ जिटिए, त्यति बेला अर्बन सेक्टरमा म्युनिसिपालिटी थियो, म्युनिसिपालिटीले त्यही सिस्टम पायो, त्यही स्ट्याटस पाइरहेछ टिल नाउ पनि। तर पञ्चायती सिस्टम जुन चाहिँ छ, हामी ग्रामवासीहरूको हौँ, ग्रामवासीहरूको हैसियतले हामीले जब हेर्छौँ, हामी त्यो ठाउँमा काहीँ न काहीँ चुकेका छौँ। त्रिस्तरीय पञ्चायत सिस्टमलाई जुन प्रकारले नामेट गरियो, त्यसले एउटा पोलिटिकल्ली मानिसहरूलाई विभिन्न ठाउँमा पाउने प्लेसमेन्टहरूबाट मान्छेलाई वञ्चित गराएको व्यवस्था हो। र टेक्निकल्ली म त्यसरी भन्छु, यसले यो खोक्रिएको हो कि यसले एउटा तल्लो लेभलमा हुने पञ्चायत समितितिर आउने दक्षता राख्ने मानिसहरूले त्यहाँ एउटा पोलिटिकल उयसमा पार्टिसिपेसन गर्नु पाएन। त्यसरी नै पञ्चायत प्रधान हुने मान्छेले पोलिटिकल प्लेटफर्ममा उभिएर पार्टिसिपेसन गर्नु पाएन। अनि माथि गएर जिल्ला परिषदमा त चलो जिल्ला चरी को प्याटर्नमा हेर्नु पर्यो भने डिजिएसी नै त्यो भएर जिटिए नै त्यो भएर त्यो ठाउँमा त दुई स्तर पञ्चायत टुटेको कारणले गर्दा यो टेक्निकली यो एकदम सही हुँदै होइन। त्यो कारणले गर्दा त्यो ठाउँमा म यसलाई खोक्रिएको भन्छु। अर्को चिज चाहिँ नि, दुईटा आन्दोलनभित्र, घिसिङको आन्दोलनभित्र कतिका कुन अहदाका हाम्रा गोर्खाहरू त्यस्ता थिए म त्यति वर्णन गर्न सक्दिनँ। इतिहासले चिनेको र हामी नजिक भएको घिसिङ बाहेक उसको इर्द गिर्द कुन पोर्टफोलियोको मान्छेहरूलाई त्यो मान्छेहरू लिएर घिसिङले त्यो बेला आन्दोलन गर्यो, मेरो आफ्नो अनुभव त्यति दह्रो त्यस्तालाई छैन। तर जिटिए जब फर्मेसन भयो, हामी जिटिएसँग फर्मेसन हुँदाखेरिको अवस्थामा हामीसँग रिटायर आइएसहरू पनि थियो, रिटायर डब्लुबिसी अर्थात् बहुत सारा ब्युरोक्रेट्सहरू थियो, रिटायर ब्युरोक्रेट्सहरू माथिल्लो तहमा मतलब सर्भिस गरेर गभर्मेन्ट सर्भिस गरेर रिटायर भएकोहरू पनि थियो, टेक्नोक्रेट्सहरू पनि थियो, अनि त्योभित्र वकालत गर्ने हाम्रो दाजुहरू पनि थियो, साथीहरू पनि थियो। त्यसको बावजुद पनि हिलको यो दुईटै प्रशासनभित्र मैले एउटा अनुमान गरेर एउटा केलाएर जब जिटिए यो सेकेन्ड टेन्योर जब बोर्ड चल्नु थाल्यो, त्यति बेला नजिक पुगेर हेरेको नि यो व्यवस्थामा सबैभन्दा खोक्रो चाहिँ रेभिन्यू हो। किनभने एउटा व्यवस्था ग्राम पञ्चायतबाट हामी छौँ, ग्राम पञ्चायतभित्र आजको दिनमा इलेक्टेड बडी नहुँदा पनि त्यो ठाउँमा ग्राम पञ्चायत इज देयर, ग्राम पञ्चायतको एडमिनिस्ट्रेसन छ। रुदेन लेप्चा एउटा कन्ट्र्याक्टर हो, एउटा दोकान पनि चलाउँछ भने उसले त्यो पञ्चायतबाट ट्रेड लाइसेन्स एभ्री इयर रिन्युअल गरेर पैसा तिरेर लिनुपर्छ। त्यसरी नै कन्ट्र्याक्टरको पनि त्यो प्रोफेसनल त्यो प्रकार सर्टिफिकेट मैले लिएको हुनुपर्छ। अनि धुरी खजाना हामी इयरली बेसिसमा तिर्छौँ। त्यसरी नै म्युनिसिपालिटीमा बहुत सारा मैले ट्याक्स सेसन्सहरू तिरेको छु, बहुत सारा बिल्डिङहरू मैले म्युनिसिपालिटीभित्र पनि बनाएँ, त्योभित्र बहुत सारा मैले रेभिन्युजहरू तिरेको छु। अर्थात् अझै बढेर भन्नुपर्दा स्टेट अफ वेस्ट बेङ्गालभित्र हेर्नु भने तपाईँको ममता ब्यानर्जीदेखि अघिबाटै पनि स्टेट कहिले पनि सेन्ट्रलसँग मिसेर काम गरेन, झन्डै झन्डै बेङ्गालमा। तथापि बेङ्गाल एक्जिस्ट गर्यो, बेङ्गाल सम्पन्नसँगले बेङ्गालले आफ्नो राज्यलाई उन्नति गर्न सकाए, इम्प्लोइमेन्ट दियो। एउटा कारण हो कि स्टेटले आफ्नो रेभिन्यू पाएको थियो, सेन्ट्रलले आफ्नो रेभिन्यू छ अनि स्टेटको आफ्नै पार्टमा रेभिन्यू छ। तर यो व्यवस्था सृजना गर्दाखेरि हाम्रो पक्षले क्लेम नगरेको चिज चाहिँ सबभन्दा एउटा अपरिपक्व पाराले हासिल गरेको चिज चाहिँ त्यो हो कि यसमा रेभिन्यूलाई कुनै ढङ्गले या कुनै तर्कले या कुनै समयमा यो कुरालाई टेबलमा राखेको छैन कि जिटिए चलाउनुको निम्ति विभिन्न प्रकारको पावर इम्पावरमेन्ट गरिएको छ। यसमा लाइक ग्रुप सी, ग्रुप बी, ग्रुप डीसम्म चाहिँ तिमीहरू आफै के गर्नु सक्छ, एपोइन्ट गर्न सक्छौ। एपोइन्ट गर्ने त ठिक छ नि, एपोइन्ट गरिदिउँला, तर मलाई सेलेरी दिने मेरो रेभिन्यू चाहिँ खोइ। सबभन्दा कठाङ्ग्रिएको चिज, सबभन्दा एउटा टेक्निकली ठ्याक्कै नमिलेको चिज चाहिँ म कसैलाई एपोइन्टमेन्ट गर्न सक्छु, तर म सेलेरी दिने चाहिँ मेरो रेभिन्यू छैन। डिजिसी पछि फेरि जिटिए झन् ठुलो नामले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भयो। तर यो एडमिनिस्ट्रेसन भइसक्दाखेरि हामी सेन्टिमेन्टली चाहिँ
हाम्रो एडमिनिस्ट्रेसनको नामको ट्यागमा चाहिँ हामी खुसी भयौँ। कुनै एउटा निकै ठुलो शिक्षकले अर्थात् के अरे त्यति बेला के भन्थ्यो स्टडी फोरमको सदस्यले मलाई भन्यो रुदेन योपालिको व्यवस्था एकदम दह्रो व्यवस्था हो भनेर भन्यो। मैले भने कुन एङ्गलमा भन्यो अरे घिसिङले खालि गोर्खा हिल काउन्सिल भनेर ल्याएको थियो, हामीले गोर्खाल्यान्ड भनिदियो। गोर्खाल्यान्ड यो नोमेनक्लेचरको हिसाबले बहुत ठुलो उयस राख्छ, अहमियत राख्छ। मैले त्यति बेला पनि भनेको थिएँ सर कसरी डिफाइन गर्नुहुन्छ यो बहुत महत्त्वपूर्ण। घिसिङ र यसमा केही फरक छैन, नाममा फरक आए तापनि इकोनोमिकल दृष्टिकोणले चाहिँ यो एकदम कमजोर नै छ। किन इकोनोमिकल दृष्टिकोणले यो कमजोर छ भन्दा यसको आफ्नो रेभेन्यू पार्ट चाहिँ जिरो छ। मैले के हासिल गर्छु? यहाँको भएका जिएसटी स्टेट र सेन्ट्रलले लान्छ, यहाँको सेसहरू स्टेट र सेन्ट्रलले लान्छ, यहाँको इन्कम ट्याक्सहरू सेन्ट्रलले लान्छ, यहाँको रेभेन्यूहरू जति पनि ल्यान्ड रेभेन्यूहरू सबै स्टेटले लान्छ, यहाँको बिजुली बत्तीको सबै लान्छ। हामीले के पाउँछ? हाम्रो सेयर्स के हो? जो एउटा पिउनलाई एपोइन्टमेन्ट दिएर म तल पनि म मेरै प्रशासनिक व्यवस्थाबाट उसलाई स्यालेरी पनि दिन सक्छु। त्यो मेरो के छ? नथिङ, जिरो। त यो के भयो त्यसो भए? त्यसो भए अलग चाहिँ के पायो यसले? टेक्निकल रूपमा यस्तो भए चाहिँ पहाडको व्यवस्थाभित्र रेभेन्यू जिरो भएपछि यो पहाडको व्यवस्था चाहिँ मेरो दृष्टिमा चाहिँ मेरो हेराइमा चाहिँ यो एउटा रिलिफ क्याम्पको टाइपको एउटा व्यवस्था मात्रै हो। जो रिलिफ क्याम्प फर द टाइम बिङ हुन्छ, जो चाहिँ डिजास्टर भइराखेको समयमा आपतकालीन अवस्थामा एक ठाउँ गएर बस्ने हो, अनि कहिलेकाहीँ नौकामा गएर सौदा पुऱ्याइदिने हो, या त हजसबाट केही सामान गिराइदिने हो, चाहे त्यो ठाउँमा कसैले पाउँछ कसैले पाउँदैन। त्यस्तो प्रकारको म्यानेज गर्छ डिस्ट्रिक्ट प्रशासनहरूले। त्यस्तो प्रकारको रिलिफ क्याम्प जस्तो व्यवस्था गठन गर्यो पहाडको निम्ति, जसको चाहिँ आफै उब्जनी गरेको रेभेन्यूले पहाडमा चाहिँ एउटा पिउनलाई पनि एपोइन्ट गर्ने क्षमता नभएको क्षमता हो यो। त्यो कारणले गर्दा म चाहिँ यसलाई चाहिँ रिलिफ क्याम्पको व्यवस्था हो, जो व्यवस्थाले चाहिँ पहाडको युवाहरूलाई गभर्मेन्ट जबको ग्यारेन्टी चाहिँ स्टेटको अगाडि खुट्टा घोडा टेकेर हात जोडेर माग्नु सिवाय दोस्रो विकल्प छैन। त्यो कारणले गर्दा यो व्यवस्था चाहिँ यस्तो व्यवस्था हो जसले चाहिँ पहाडको आकाङ्क्षालाई पहाडको उयसलाई पुरा गर्न सक्दैन। त्यो कारणले गर्दा यो खोक्रीको व्यवस्था ल्याएको यसमा कुनै बुद्धिमत्ता छ भन्ने मलाई लाग्दैन। त्योभित्र जति नै डक्टरेट गरेकाहरू हुन्, जति नै आइएसहरू हुन्, तर त्योभित्र एउटा कुरा चाहिँ म स्पष्ट गर्न माग्छु, त्यो ठाउँमा प्रशासनिक नामले जेसुकै होस् व्यवस्था, त्यो ठाउँमा इकोनोमिकली चाहिँ रेभेन्यू फ्री जुन प्रकारको एउटा सत्ता ल्यायो, जुन प्रकारको एउटा पहाडमा प्रशासन ल्यायो, यो चाहिँ हामी अज्ञानी छौँ, हामी मूर्ख छौँ, हाम्रोमा अध्ययन भन्ने कुरा छैन। हामीले एउटै नामको लागि मात्रै प्रशासन तान्यौँ, तर त्योभित्र दाम बिनाको चिज ल्याएर चाहिँ हाम्रो पहाडमा खोक्रिएको अवस्थाभित्र पहाडको व्यवस्था चलेको छ। त्यो कारणले गर्दाखेरि टेक्निकल ग्राउन्डमा चाहिँ जुन चाहिँ व्यवस्था ल्यायो खोक्रो, यसमा हामीले केही पनि गर्न सक्दैन। यसमा हामीले मानिसलाई आफ्नो प्रकारले स्टेटलाई हात नजोरी सेन्ट्रललाई हात नजोरिकन आफ्नो प्रकारले एउटा पिउन गर्ने मान्छेलाई पनि ग्यारेन्टीको साथमा आश्वस्त गर्न सक्दैन। त्यो कारणले यो व्यवस्थालाई म त्यो नजरले हेर्छु कि हिजोकोहरूले यत्रो मानिसहरू मारी पठाए। घिसिङको जमानामा 1200 शहीद भए, विमल दाजुको जमानामा 8-9 जना शहीदहरू भएर यत्रोको सेक्रिफाइसले ल्याएको व्यवस्था, जसको त्यो घरको शहीद घरको नानीलाई पनि या छोरालाई पनि या छोरीलाई पनि या स्वास्नीलाई पनि या बाउलाई पनि एउटा यस्तो सर्भिसको ग्यारेन्टी दिन सकेन, जो चाहिँ गएर जसले हामीलाई मार्यो, जसको प्रशासन गराइबाट हाम्रोहरू मारिए, उसको न्याय दिनुको लागि चाहिँ फेरि हाम्रो एउटा पिउनको कामको लागि हामी त्यही व्यवस्थासँग गएर झुक्नुपर्ने व्यवस्थाहरू ल्याएका हौँ। त्यो कारणले हिजोको व्यवस्थाहरू फुल्ली फेल व्यवस्था हो। त्यो कारणले गर्दा यसलाई चाहिँ टेक्निकल ग्राउन्डमा पनि इकोनोमिकल ग्राउन्डमा यसलाई हामी एउटा विफल मानिसहरूले मागेको आन्दोलनको फलहरू यो दुईवटा व्यवस्थाहरू भन्छु म। विकल्प यस्तो हो र भाइ, विकल्प भन्दा जे पनि हासिल गरेको छ। म चाहिँ अहिले यो भन्दैछु किनभने हाम्रो निम्ति सबैभन्दा डह्रो समय भनेको मोदीको फर्स्ट 10 इयर थियो। पहाडमा पोलिटिकल्ली फुल्ली सेटल्ड हुने सिचुएसन चाहिँ सबैभन्दा फर्टाइल चाहिँ मोदीको पहिलो 10 इयर थियो, जति बेला बङ्गालमा उनीहरूको निम्ति त्यति ठुलो बिजेपी आकर्षणको विषय थिएन। दुईटै मात्रै एमपी थियो, एउटा यताबाट एउटा उताबाट, खै दुईटा मात्रै एमपी थियो। त्योभित्र बङ्गालमा पोलिटिकल्ली उनीहरूले नोक्सानी गरी पठाउने केही पनि थिएन र सेन्ट्रल पनि सक्षम पर्सेन्टेजको हिसाबले या
उनीहरूको सङ्ख्याबलको हिसाबले सक्षम सरकार चलाइराखेको अवस्थाभित्र बिजेपीले निर्णय गर्न सक्ने त्यो जतिको एउटा फर्टाइल सिचुएसन हामीसँग आजको परिस्थितिमा छैन। त्यो कारणले गर्दा यो परिस्थितिमा ब्लाइन्ड भएर 105 दिन जस्तो आन्दोलन गरेर पनि फेरि एउटा चिज हासिल गर्छौँ भनेर एउटा मूर्ख पाराले यसलाई एनालाइज गर्नुभन्दा म भन्छु जे छ नि यो व्यवस्था हिजोको विगत गयो हाम्रो निम्ति एउटा इतिहास भएर रह्यो। त्यसको दरो पक्ष त्यसको कमजोर पक्षहरूलाई एउटा वर्तमानमा एउटा एनालाइज गर्ने विषय मात्रै, यहाँ चुक्यो वहाँ चुक्यो भन्ने विषय मात्रै हो। हामीले त्यसलाई रिपेयर गर्न सक्दैन। तर वर्तमान र भविष्य जे छ नि अनित अनि विनयको जुन काम गर्ने तरिका छ, मान्छेको सुन्छ, मान्छेले भनेको कुरामा उनीहरू मानेर माथिल्लो प्रशासनसँग मिलेर केही गर्ने दक्षता राख्छ। त्यो हिसाबले भन्नुपर्दा चाहिँ म के भन्छु भन्दाखेरि जे हासिल छ नि त्यो भित्र हाम्रो गोर्खाहरूलाई व्यवसाय गर्ने अवसरहरू प्रदान गर्नुपर्छ। प्रपोर्सनेट रूपमा यसको सही रूपमा यसको फन्डहरू डिस्ट्रिब्युसन होस् अनि हाम्रो जातिहरूले नै व्यवसाय गर्ने सुअवसरहरू ज्यादा दियोस्। जो हिजो विमल दाजुको टाइममा जस्तो घिसिङ के अरे आपाको टाइममा जस्तो ग्लोबलाइजेसनहरू नहोस्। जहाँ सम्भव छ त्यो ठाउँमा कामहरू सानो सानो ब्रेकअपमा कामहरू दिन सकेमा हाम्रो युवाहरूले एउटा व्यवसाय गर्ने र एउटा इन्जिनियरिङ सेटअपसँग एउटा कनेक्ट हुने अनि डिपार्टमेन्टको अफसरहरूसँग कनेक्ट हुने अनि हायर अथोरिटीसँग कनेक्ट भएर आफूलाई एउटा स्वनिर्भर बन्ने मौकाहरू पाउनुपर्छ। यदि त्यो प्रकारको प्रशासन अनि विनयले आजसम्म चलाएको छ, भविष्यमा त्यसरी चलेर गयो भने यही प्रशासनले नै पहाडलाई धेरैभन्दा धेरै सम्पन्न बनाएर लान सक्छ। अनि त्यसरी त्यो प्रकारको वेमा काम गर्ने कुराहरू सुरु पनि भइसकिरहेको छ र निश्चय नै हामीलाई लाग्छ यदि त्यसरी भयो भने नै पहाडमा जे छ नि हामी यसो नगरौँ न कि हामी पुऱ्याएको चिज त 5 स्टार भित्र पनि त्यही मैदा हो, त्यही अन्डा हो, पोल्ट्री फार्मबाटै जान्छ। तर उसले बेच्ने चिज पस्काइ चाहिँ अलिक बेसी हो र अलग्गै हो। त्यो कारणले गर्दा त्यसको दाम र त्यसको टेस्ट गराइमा पनि अलिकति फरक पर्छ। हामी पनि त्यही भन्छौँ जे हासिल छ नि त्यो हासिल गराइभित्र भान्से राम्रो बनाउनु पायो भने, भान्से राम्रो राख्नु पायो भने मिठो पनि हुन्छ, सबैलाई पुग्ने गरे पनि हुनसक्छ। मेरो भनाइ चाहिँ त्यो कारणले यो व्यवस्थामा जे छ नि त्यो सम्भावनाभित्र हामी यहाँका युवाहरूलाई, जवानहरूलाई एउटा अवसर प्रदान गर्नुपर्छ। बिजनेस गर अनि पहाडमा इन्भेस्ट पनि गर, बिजनेस गर अनि पहाडमा इन्भेस्ट गर। त्यसो त पहाडमा यस्तो धेरै इन्स्टिट्युटहरू आउला। अझ हाम्रो भाइ बहिनीहरू हामीले देखिरहेका छौँ यहाँबाट नर्सिङ पढ्नु कोही सिलगढी जाँदैछ, कोही नर्सिङ पढ्नु तल जाँदैछ, यो के अरे साउथतिर जाँदैछ इत्यादि भइरहेछ। अनि बहुत सारा बिएड कलेजेसहरू पढ्नुको लागि विभिन्न ठाउँहरूमा यस ठाउँबाट निक्लेर बाहिर जाने गर्छ। यदि हाम्रो पहाडीहरूलाई नै कमाउने मौका दिएको भए नि त्यस्तो बिएड कलेजहरू यहीँ फर्म हुन्थ्यो, यहीँ नै इस्टाब्लिस हुन्थ्यो। नर्सिङ कलेजेसहरू सायद हुनसक्ने यहीँ नै फर्मेसन हुन्थ्यो, यहीँ नै इस्टाब्लिस हुन्थ्यो र हिलको इकोनोमी झन् दह्रो भएर जान्थ्यो। अनि हाम्रो त्यो अनुमान गराइ हो यदि हाम्रोहरूलाई यो प्रशासनिक व्यवस्थाबाट जे हुन्छ हाम्रोहरूलाई नै कमाउने अवसरहरू प्रदान गरौँ, जसद्वारा उसले कमाएको पैसाबाट फेरि पहाडमा त्यसलाई रिइन्भेस्ट गरियोस्, लगानी गरोस्। जसले जुन प्रकार उदाहरणहरू मैले अघि पनि दिएँ, विभिन्न एजुकेसनल इन्स्टिट्युटहरू पहाडमा इस्टाब्लिस भयो। त्यसरी नै अरू प्रकारको क्षेत्र पनि दह्रो होस्, इन्डस्ट्रीहरू बनोस्, कटेज इन्डस्ट्रिजहरू दह्रो होस्। अनि त्यो कारणले गर्दा हाम्रै जातिहरू त्यो ठाउँमा के हुन्छ इम्प्लोइमेन्ट जेनेरेट हाम्रैहरूले गरिदिएको कारणले हाम्रैहरू त्यो ठाउँमा इन्भल्भ पनि हुन्छ र पहाडको इकोनोमी दह्रो भएर त गइहाल्छ। त्यसो भए एउटा बेकारीको निम्ति उसको सर्भिस पाउनु नै गोर्खाल्यान्ड जत्रो हो। एउटा पानी नै नपाएको गाउँले पानी पाउनु नै उसको लागि गोर्खाल्यान्ड जत्रो हो भने एउटा बाटो नै नभएको गाउँमा जो 2 किलोमिटर 3 किलोमिटर बिमारी आजकल पनि काँधमा बोकेर कुदिन्छ त्यो ठाउँको लागि बाटो हुनु नै उसको निम्ति गोर्खाल्यान्ड हो भने हामीले जे हासिल गरेको व्यवस्था छ यही व्यवस्थाभित्र हाम्रो साझेदारी चाहिँ तय गरियोस्। यो प्रशासनमा बस्नेले तय गरियोस् अनि यही तय गरेकै के अरे अवसरहरूबाट हाम्रोहरूले कमाउने मौका पाउँछ अनि पहाड सम्पन्न बन्छ। किनभने पहाडमा कति मान्छे छ, 50,000 रिटायर मान्छेहरू छ जसले अझै मैले कमाउनु पर्छ भने उनीहरू सोच्दैन। सायद 25-30 हजार यस्तो यङ जेनेरेसन छ जो जबहरू खोजिराखेको छ यो त्यो इत्यादि कुराहरू छ। त्यो कारणले कतिजना 50-60 हजार यस्तो होला जो नोकरी गर्छ, त्यो कारणले 50-60 हजार यस्तो होला जो हाउस वाइफ मात्रै भएर पनि बसिहाल्छ। त्यो कारणले गर्दा 25-30 हजार 40 हजार जो बेकारी अवस्था छ यो बेकारी अवस्थाको युवाहरूलाई हामीले नि व्यवसायमा बिस्तारै 5-10 वर्षमा यदि सो अवसर प्रदान गर्न अपर्च्युनिटी दिएर उनले त्यो प्लेटफर्ममा उभ्याइदिउँ भने हाम्रै गोर्खाहरूले ग्यारेन्टीको साथमा भन्छ हाम्रै गोर्खाले पहाडमै त्यो इन्भेस्ट गरिदिएको कारणले गर्दा पहाडमै
इम्प्लोइमेन्ट जेनेरेसन ठुलो मात्रामा गर्न सक्छ। त्यो कारणले गर्दा चाहिँ हामी गोर्खा फर्स्ट हुनुपर्छ अनि यो व्यवस्थाले जे हासिल गर्छ त्यो व्यवस्थाबाट यो कुरा प्रदान गर्न सक्छ भन्ने कुरा चाहिँ मेरो आफ्नो हेराइ छ अनि त्यो जहाँ तक मलाई लाग्छ यो सबैले सोचेको कुरा पनि हुनैसक्छ।